हामी कति भाग्यमानी टिभीमा हेरिराख्नु पर्ने नाच आज आफ्नै आँखा अगाडि आफ्नै लाइफ हामी हेर्न पाइयो। यही एउटो नाचले पनि यो सिङ्गो हाम्रो यो कार्यक्रमको सफलतालाई ठुलो मेरुदण्ड बनाएको छ। वाउ, थ्याङ्क यू। यति मायाले हामीलाई यस्तो पर्फर्म गरिदिनु भयो र फ्यानहरू सबै आत्तिरहेका छन् तपाईँ को केही कुरा सुन्न। एकैछिन,
तपाईहरुले मलाई आई लभ यू भन्नुभयो है मैले चाहिँ आई लभ यू 3000 सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको आई गेस म चाहिँ अलिकति कन्फ्युज छु कि हिजो र आजमा लाइक हिजोको सेम अडियन्स हुनुहुन्छ या फरक हुनुहुन्छ या पार्सली फरक हुनुहुन्छ सेम सेम या फरक ओके 70% सेम हुनुहुन्छ अरे द्याट्स रियली नाइस सर्वप्रथम त आज यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू तथा आमा बाबाहरू मेरो सानो सानो भाइ बहिनीहरू एन्ड मेरो साथीहरूलाई म टेरा फोसो मगरबाट नमस्ते र मलाई आज एकदमै एकदमै खुसी लागिरहेको छ हजुरहरूको यति धेरै माया यति धेरै सपोर्ट यति धेरै साथ देखेर मसित त्यो शब्द बयान गर्नको लागि शब्द नै छैन कि म यति धेरै आभारी छु हजुरहरूको सपोर्ट र हजुरहरूको मायालाई र मलाई म्यानमारमा आउनुभन्दा पहिला पनि यति धेरै मेसेज आइरहेको थियो लाइक मलाई बिलिभ नै भएको थिएन कि म्यानमारबाट यति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ अरे भनेर यहाँ आएपछि मलाई अझै प्रत्यक्ष रूपमा मलाई त्यो न फिल हुन पायो कि कति माया गर्नुहुन्छ होला मलाई भनेर सो आइ एम रियली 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 ग्रेटफुल फर द्याट एन्ड प्लस आज म म्यानमारमा आइपुगिसकेको छु हजुरहरूसँग भेट्नको लागि मलाई मौका मिल्यो इट्स ओन्ली बिकज हाम्रो यस कार्यक्रमको अर्गनाइजर टिमले मलाई इन्भाइट गर्नुभएकोमा सो हाम्रो यस कार्यक्रमको होल टिमलाई थ्याङ्क यू सो मच मलाई म्यानमारमा आउन चान्स दिनुभएकोमा एन्ड आइ एम रियली ग्रेटफुल एन्ड प्लस म के भन्न चाहन्छु भने म्यानमारमा जुन मैले प्रोग्राम मैले अटेन्ड गरेको छु मतलब आई हेभ ह्याड द बेस्ट एक्सपिरियन्स इन म्यानमार वाउ एन्ड यो मैले यत्तिकै भन्नको लागि मात्र भने होइन कि मैले यहाँ यत्रो क्यामरा छ है मेरो सामने इट्स मैले आफ्नो दिलबाटै भनेको छु म्यानेजमेन्टदेखि लिएर हरेक चिजदेखि लिएर सबै चिज मलाई यस्तो यस्तो मन परिरहेको छ सो थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैलाई एन्ड अफ कोर्स आई लभ यु अल 3000 थ्याङ्क यू यति थाकिराख्नु भएको छ र पनि आफ्नो फ्यान्सहरूलाई सम्बोधन गर्नुभएको छ